नेपालमा 5 प्रमुख सभ्यताहरू छन्। ती 5 प्रमुख सभ्यतालाई हामीले बिर्स्यौँ भने, चिनेनौँ, जानेनौँ भने भुल हुन जान्छ। ती खस भाषा, खस कल्चर, खस धर्म, मस्ट धर्मको विकास कहाँ भयो त? खस कहाँ फुल्यो? कहाँ फल्यो खस? अन्त त कहीँ पनि फुलेन, फलेन। खसको इतिहास हामी कहाँ भेटाउँछौँ त? जोडिँदै फुट्दै अनेक किसिमका नाम गरेर खसहरू टुट्दै फुट्दै जोडिँदै यही भूमिमा, यही माटोमा बसेको जाति आदिम यहाँको भूमिपुत्र रैथाने जाति खस हो। कुनै काल्पनिक भगवान यति हात भएका, यति टाउका भएका, त्यस्तो किसिमको यहाँ परिकल्पना छैन मस्टोमा। यहाँ एउटा आदिकालदेखि आदि पुर्खाको माटो प्रकृतिसँग रमाउने, प्रकृतिसँग खेल्ने र आफ्नै शरीरमा, जसलाई पछि आर्यहरूले चाहिँ त्यसको नामाङ्कन गरे। कसरी देखियो नि त? किनकि उहाँहरूले एउटा नक्सा बनाएरसम्म पनि त तपाईँहरूकै प्रचार गरेको देखियो नि त, जानेर अथवा नजानेर। त्यो गलत प्रचार गर्नुलाई प्रचार भनिँदैन, त्यो त दुष्प्रचार भयो। त्यो त उहाँहरू उल्टै मलाई गाली गर्नुहुन्छ, त को हो सिकाउने रामको जन्मभूमि अयोध्या भने? त ठिकै छ नि त। तपाईँहरू विज्ञानमा नआउने, जे पाए त्यही बोल्दै हिँड्ने अनि दोष अर्कालाई देखाउने, त्यो गलत कुरा हो। विज्ञानभन्दा बाहिर हामी खस जाँदैनौँ। जे हो त्यो हो। स्वर्ग र नर्कसँग, भगवानसँग, ब्रह्मा र विष्णु महेशसँग जोडिएको छैन यो धर्म। यदि ब्रह्मा विष्णु महेश्वरसँग जोडिएको हुन्थ्यो भने ती पण्डितले झुट नै बोल्दैन। त्यो पण्डितले अपराध गर्दै गर्दैन, गल्ती गर्दै गर्दैन। त्यो पण्डित चाहिँ झुट गर्ने, अपराध गर्ने, जे पाए त्यही गर्ने, जेल पसेका छन् आज पण्डितहरू। ती ब्रह्मा र विष्णुका मुख के अरे ऊ देखाएर हुन्छ? त्यसले गर्दा ती अधर्मी चाहिँ ती हुन्। जो सत्य बोल्दैछ त्यो चाहिँ हो धर्मी। यसो गर्दा त फेरि ब्राह्मणवाद फाल्ने बित्तिकै त हिन्दू धर्म पनि त फालिन्छ होला नि त? ब्राह्मणवाद कसरी फालिन्छ? हिन्दू धर्म भनेको के हो? मलाई त्यसको परिभाषा चाहियो। के मुगलले भनिदिएको, त्यो मुस्लिमले भनेको नामाकरण गरिएको हिन्दू धर्म हो कि? सिन्धु घाटीमा बसेको हुनाले हिन्दू भनिएको हो कि? वा हिन्दू धर्म भनेको यो हो भनेर भन्नु पऱ्यो नि त। के हो? प्रमाण ल्याउनु पऱ्यो नि त। बोल्ने भोग्ने त भएन नि त। आफै इसाई भनेर मैले भने नि त, व्यासासनमा बसेको पण्डितले आफै इसाई भएर इसाईको पत्र के अरे लेटरपेड चोरेर त्यस्तो पर्चा छपाएर उसले चाहिँ मस्टको बदनाम गर्ने, इसाईको बदनाम गर्ने, ऊ चाहिँ को हो? आदरणीय दर्शकहरू नमस्कार। तपाईँहरूलाई नवलपुर अनलाइन टिभीको यो अर्को एपिसोडमा स्वागत गर्न म तपाईँहरूको बिचमा आइसकेको छु नयाँ पाहुना सहित। तपाईँहरूको स्क्रिनमा देख्दै हुनुहुन्छ खस मुक्ति आन्दोलनको संयोजक तथा विश्व मस्ट धर्म महासङ्घको केन्द्रीय सचिव हरि बुढाथोकी। खास तपाईँहरूसँग आज मैले के उहाँबाट जानकारी गराउन चाहिरहेको छु भनेदेखि खस भनेको के हो र उहाँहरूसँग आबद्ध रहेका मानिसहरूले जसरी मस्ट धर्म मान्नुपर्छ र आउँदै गरेको 78 सालको जनगणनामा धर्मको नाममा धर्मको महलमा मस्ट धर्म राख्नु र थरको ठाउँमा चाहिँ खस लेख्नु भन्ने कुराहरू उहाँहरूले जुन सचेत गराइरहनु भएको छ, यही विषयमा रहेर चाहिँ सेरोफेरोमा चाहिँ तपाईँहरूसँग हामी स्पष्ट गर्नेछौँ। सुरुमा चाहिँ हाम्रो पाहुनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा। हजुर धन्यवाद, नमस्ते। विशेष त मैले अघि नै पनि उद्घोष गरिसकेको छु, खस भनेको के हो र खसको धर्म मस्ट नै हो भन्ने कुरा कसरी तपाईँहरूले आकलन गर्नुभयो भन्ने यी विषयहरूमा कुरा गर्नेछौँ। सर्वप्रथम तपाईँले स्पष्ट चाहिँ के गरिदिनुहोस् भनेको खस भनेको कस्ता जातिहरू हुन् र नेपालमा उहाँहरूको स्थापनादेखि लिएर जनसङ्ख्याको हिसाबमा राज्यको क्षेत्रबाट, राज्यले दिएको अधिकारहरूबाट उहाँहरू कति चाहिँ विश्वस्त हुनुहुन्छ, कति चाहिँ उहाँहरू लाभदायक हुनुहुन्छ, यस विषयमा स्पष्ट गरिदिनुहोस् न। हस् धन्यवाद। जदौ नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। खस र मस्टको बारेमा हजुरले प्रश्न गर्नुभयो। मलाई लाग्छ खसलाई नेपालमा हामी नेपालीहरूले खसलाई चिन्दैनौँ भने नेपाल चिनिरहेको हुँदैनौँ। किनभने नेपालमा 5 प्रमुख सभ्यताहरू छन्। ती 5 प्रमुख सभ्यतालाई हामीले बिर्स्यौँ भने, चिनेनौँ, जानेनौँ भने भुल हुन जान्छ। किराँत सभ्यता, मैथिली सभ्यता, लुम्बिनी सभ्यता, बुद्धको नेवा सभ्यता र पश्चिमको खस सभ्यता, यी 5 सभ्यताहरूको ध्रुवीकरण अथवा यी 5 सभ्यताबाट विकास भएको यो देश नेपाल हो। तसर्थ यो प्राचीन सभ्यता हुन्। त्यसैले अब खस को हो त भन्दाखेरि म खस सभ्यतामा जान चाहन्छु। यहाँलाई निवेदन गरेँ
तपाईँ हामीले इतिहासमा धेरै पढ्यौँ धेरै पढिनौँ, किनभने इतिहास बनाउनेहरू लेख्नेहरू खस नहुनुको कारणले खसका धेरै इतिहासहरू छुट्न गएका छन्। यसमा अहिले हामी खोज्दै केलाउँदै अगाडि ल्याउने प्रयासमा छौँ। सोही क्रममा मस्ट पनि आएको हो। अब पश्चिम खस भनेपछि खसलाई खोज्ने हो भने हामीले किराँत र खसलाई सँगसँगै भेटाउँदछौँ। म अलिकति पछाडि जान्छु, ब्याक जान्छु। महाभारत युद्ध हिन्दू धर्मशास्त्रहरूमा महाभारत युद्धको वर्णन आउँछ, जहाँ किराँत र खसले कौरव पक्षबाट लडेको इतिहास त्यहाँ एउटा हामी भेटाउँदछौँ। धार्मिक दृष्टिकोणबाट त्यसलाई एउटा इतिहास मान्न सकिन्छ यदि हामी धर्मलाई सत्य हो भन्दछौँ भने। त्यहाँबाट के प्रश्न हुन्छ भने खस आजको होइन, यहाँको प्राचीन। अझ खसका धामीहरूले मष्टका धामीहरूले पतुर्दाखेरि जब देउता आउँछ त्यसबेला प्रष्टै भन्ने गरेको छ, हाम्रो उत्पत्ति यही कैलाश मानसरोवरमा भएको हो भन्ने खसका धामीहरूको भनाइ छ। धार्मिक दृष्टिकोणबाट खस यहीँको उत्पत्ति, यहीँको माटो, मष्ट भनेको माटो पनि हो, त यहीँको हो। अब मानव विकास क्रम, मानव इतिहास हेर्ने हो भने हामी मानव शास्त्री त होइनौँ। अरूले त हड्डी खुड्डी उनीहरूले चलाएका भाँडा बर्तन खोज्दै जाने त हुन्। त्यसरी पहिलाउँदै जाँदाखेरि को कताबाट आएको भन्ने कुराहरू मानव शास्त्रीको कोही विश्लेषण अर्कै हुन्छ मानवलाई। त्यसरी हेर्दै जाने हो भने सबैको मानव इतिहासमा त मानव सृष्टि भएको एउटै ठाउँबाट हो र विभिन्न कालखण्डमा विभिन्न दिशामा लागे भन्ने मानव शास्त्रीहरूको भनाइ छ। त्यो अनुसारले हाम्रा पुर्खा, आदि पुर्खा भनौँ, कहिले कुन शताब्दीमा हो त्यसको कुनै लिखित इतिहास, कुनै दस्तावेज प्रमाण केही पनि छैन। खसको मौलाएको, खसको सृष्टि सभ्यता भनेको नै खस सभ्यता, खस संस्कृति, खस भाषा, खस कल्चर, खस धर्म, मष्ट धर्मको विकास कहाँ भयो त? खस कहाँ फुल्यो, कहाँ फल्यो खस? अन्त त कहीँ पनि फुलेन फलेन। खसको इतिहास हामी कहाँ भेटाउँछौँ त भन्दाखेरि पश्चिम नेपालमा, तिब्बत, कैलाशको पेरिफेरी वरिपरि हिमाल पारीको तिब्बत, गारी प्रदेश, गारी क्षेत्र भयो, गुङ्गे प्रदेश भयो। पहिले तिब्बत पनि थिएन, त्यसबेला खसहरू तिब्बतमा पनि छ, खसले शासन गरेको छ। यो कैलाशको पेरिफेरीमै यही हिमाल हिमवत खण्डमा नै खसहरूको प्राचीनभन्दा प्राचीनतम सभ्यता विकास भएको इतिहास पाइन्छ। त्यहाँभन्दा अगाडिका त हड्डी खुड्डी ती भाँडाकुँडा कसका हुन् ती त तिनै इतिहासविद, तिनै वैज्ञानिकले भन्ने कुरा हो, जान्ने कुरा हो। डिएनए टेस्ट गर्ने भने विश्वका मानव समुदायको आज डिएनए सब लगभग एक हुन गइसक्यो, त्यसरी मिश्रण हुन गइसकेको। त त्यसरी मानवलाई छुट्याउन मिल्दैन। खस जातिलाई खोज्ने भने इतिहासमा सभ्यतामा जानुपर्छ। खस सभ्यता भनेको पश्चिम नेपालको तिब्बत सहितको अझ जम्मू काश्मीर धेरै क्षेत्र ओगटेर खस राज्यको चाहिँ खस राज्य नै थियो, त्यो साम्राज्य नै थियो। पछि फेरि तल गङ्गाको मैदानतिरबाट तपाईँको 12औं शताब्दीदेखि उता यतातिर जब गङ्गाका मैदानबाट चाहिँ वैदिक आर्यहरूको आगमन हुन सुरु भयो, कुमाऊँ गढवाल हरिद्वार हुँदै त्यो मार्गबाट पश्चिमबाट प्रवेश हुँदै, त्यसपछि खसान राज्य, त्यो साम्राज्य अनेकौँ राज्यमा विलिन हुन पुगे। जोडिँदै फुट्दै अनेक किसिमका नाम गरेर खसहरू टुट्दै फुट्दै जोडिँदै यही भूमिमा, यही माटोमा बसेको जाति आदिम यहाँको भूमिपुत्र रैथाने जाति खस हो। खसलाई यसरी बुझ्नु पर्दछ। र आजसम्मको धार्मिक दृष्टिकोणले होस्, आध्यात्मिक दृष्टिकोणले होस्, ऐतिहासिक दृष्टिकोणले होस्, खसको पुर्खा हामीले यही भूमिमा भेटाउँदछौँ। त्यसैले अझै पनि हाम्रा मान्छेहरू के भन्छन्? पहाडिया भन्छन्, इन्डिया गयो भने भुटिया भन्छन्। अब खस र किराँत सँगसँगै रहेको प्रमाण त्यहाँबाट हामी फेला पार्छौँ र खस यसरी चिन्नु पर्दछ। खस यहाँको रैथाने आदिम सभ्यता हो र जाति हो। त्यसो हो भनेदेखि जस्तो 62-63 को आन्दोलनभन्दा अगाडि त नेपालमा रहेका 18% खसहरूको पनि धर्म हिन्दू नै भनिराखिएको थियो नि त। के यो जबरजस्ती लादिएको थियो या स्वेच्छाले? र अहिले आएर चाहिँ फेरि धर्मको माहौलमा तपाईँहरूले जसरी मष्ट धर्मलाई अँगाल्दै हुनुहुन्छ, यसको विषयमा पनि अलिकति स्पष्ट गरिदिनुहुन्छ कि? धर्म भन्दाखेरि हामीले धर्मको पहिले त परिभाषा बुझ्नु पर्दछ। केलाई धर्म भन्ने?
हैन। हजुर हजुर। अब संस्कार छन्, रीतिथिति छन्, यी अनेक थरीका छन्, दर्शन छ, त्यसपछि मानिसले गरिल्याएको परम्पराहरू छन्। केलाई चाहिँ धर्म भन्ने? पहिले हामीले धर्मलाई हेर्दाखेरि हामीले एउटा वस्तु भेटाउँछौँ, केमा टिकेको छ त धर्म भन्दाखेरि आजको युगमा हामीले वैज्ञानिक त्यसको विश्लेषण गर्दाखेरि धर्म चाहिँ टिकेको दुईवटा कुरा भेटाइन्छ, एउटा द्वैतवाद र एउटा अद्वैतवाद। द्वैतवाद भनेको दुई तत्त्व, अर्थात् म र मलाई सृष्टिकर्ता कोही अर्कै छ, मलाई हेर्ने प्रेम गर्ने मेरो मुक्तिदाता अर्कै कोही छ भनेपछि दुई भयो, त्यसलाई द्वैतवाद भन्छ। अद्वैत भनेको होइन भगवान छैन, भगवानको कुनै अस्तित्व छैन र छ भने पनि यही छ, यही हो, ए निराकार हो, तर त्यस भौतिक अस्तित्व छैन, एउटै हो भगवान स्व भन्ने चाहिँ त्यो चाहिँ अद्वैतवाद। यो दुईटामा धर्म टिकेको छ। त्यसैले हामीले मस्टलाई रूपमा हेर्दाखेरि द्वैतवाद देखिन्छ, सारमा यो अद्वैत छ। किन भन्नुहुन्छ भने मस्टोमा कुनै परिकल्पना गरिएको छैन, कुनै आकृति आकार छैन मस्टोको। मस्टदेवको कुनै न आकृति छ, न आकार छ, न रूप छैन, केवल थान भनेको स्थान, ठाउँ, थान बनाइन्छ। त्यसपछि हे परमेश्वर भन्दाखेरि मस्टदेव आफै शरीरमा आएर मस्ट चढेर चाहिँ पतुर्ने, फलाक्ने, कम्पन हुने आदि हुने गर्दाखेरि अद्वैत अर्थात् दुई भएन। त्यहाँ अर्कै लोकमा स्वर्ग नर्क अर्कै लोकमा अर्कै लोक छन्, अर्कै भगवान छ, त्यो सिद्धान्त यहाँ लागू भएन। यहाँ अद्वैत भयो। मस्ट आफ्नै शरीरमा उत्पत्ति भयो र आफैमा चाहिँ जागेर बोल्न थाल्यो, म मस्ट हुँ भन्छ। आफ्नै शरीरले म मस्ट हुँ, म दारे मस्ट हुँ भन्छ, त्यही शरीरले भनेपछि त्यो अद्वैत भइगयो, अर्थात् अर्को छैन कहीँ। त्यसले गर्दाखेरि यो अद्वैत र अन्य धर्मको जस्तै हिन्दू धर्मको भनौँ, त्यहाँ ब्रह्माजीबाट सृष्टि छ, ब्रह्माबाट 7वटा ऋषिको जन्म भएको छ, ब्रह्माजीबाट ती ब्राह्मण समुदाय भनिएको छ। अब यता खसले के भनेको छ भने हाम्रो पुर्खा शिव भनेको छ, पुर्खा भनेको छ, भगवान भनेको छैन खसले, कदापि भनेन शिव हाम्रो पुर्खा हो। अब यसलाई म थोरै महाभारतमा र पुराणमा जोड्छु। रामायण महाभारत पुराणमा हजुरले अझ अथर्व वेदमा र यो उसको के शास्त्र भन्ने छ, यसमा प्रष्टै भेट्नुहुन्छ शिवलाई ब्रात्य, म्लेच्छ र आर्य धर्मच्युत पापिष्ट यो म्लेच्छ ब्रात्यहरूको नाइकी हो, त्यसैले यसलाई यज्ञमा प्रवेश गरिदिनुहुन्न भनेर आर्यहरूले भनेको मसँग प्रमाण छन्, शास्त्रहरू खोलेर हेर्न म अनुरोध गरेँ। यसले के प्रमाण भयो त भन्दाखेरि शिव मानिस एउटा कुरो, शिव त मानिस रहेछन् एक कुरो, ब्रात्य म्लेच्छ नै रहेछन् दोस्रो कुरो। अब त्यही खसलाई र किराँतलाई पनि महाभारत अमरकोश मनुस्मृतिमा ब्रात्य म्लेच्छ अनार्य भनेर खसलाई भनेको हुँदा र त्यो धर्म अथर्ववेदले पनि शिवलाई चाहिँ त्यो म्लेच्छहरूको नाइके भन्दाखेरि यी दुईटा कुरा ट्याक्क मिल्न आउँछ कि खसहरूको पुर्खा, आदि पुर्खा, आदि मानव शिव भएको कुरा हामीले यहाँनिर मिल्न आउँछ। त्यसले गर्दाखेरि धर्मलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि एउटा काल्पनिक लोक भएको, कुनै काल्पनिक भगवान यति हात भएका, यति टाउका भएका, त्यस्तो किसिमको यहाँ परिकल्पना छैन मस्टोमा। यहाँ एउटा आदिकालदेखि आदि पुर्खाको माटो प्रकृतिसँग रमाउने, प्रकृतिसँग खेल्ने र आफ्नै शरीरमा, जसलाई पछि आर्यहरूले चाहिँ त्यसको नामाङ्कन गरे। किनभने खसहरूसँग त लेख्ने विद्या त्यस बेलासम्म अब बाटाटाटा थिएनन्, उनीहरूले शास्त्र बनाए। वेदमा जुन कुरो छैन, कुनै पनि हिन्दू शास्त्रमा मस्ट छैन, त कसरी त्यो आर्य भयो, कसरी हिन्दू भयो? मस्ट हुन सक्दैन। शिव ब्रात्य म्लेच्छ, खसले शिवलाई आफ्नो पुर्खा भनिरहेको छ। अब हेर्नुहोस्, त्यस कारणले गर्दा शिवको दासिका नृत्य एउटा म यहाँलाई शास्त्रमा उ गर्छु, ईसाको 2औं शताब्दी पूर्व नै एउटा दक्षिण भारतमा एउटा संस्कृतको शास्त्र लेखियो, नाट्यशास्त्र। त्यहाँ भनेको छ खसहरूको दासिका नृत्य, मुद्रा राक्षस भनेर त्यो नृत्यको चाहिँ उनीहरूले परिभाषा गर्दाखेरि खसहरूको नृत्य चाहिँ दासिका नृत्य हो र मुद्रा राक्षसभित्र पर्दछ। अब हाम्रा धामीका नृत्य हेर्नुहोस्, एउटा खुट्टा उठाएर हल्लिने र उफ्रिने, डङडङ र डुङडुङ गर्ने, घाड र चम्मर, यहीँका जङ्गली जनावरका चाहिँ अनेक थरी चलाउने, खेलाउने, सेउलाहरू लिएर उफ्रिने, यो नृत्यलाई चाहिँ उनीहरूले चाहिँ त्यो दासिका नृत्य भनेर परिकल्पना गरेर शिवको परिकल्पना गरेको हुन् कि भन्ने मेरो बुझाइ छ। र शिवको रूप थिएन,
7औं शताब्दीसम्म शिवको रूप छैन, वेदमा शिव छैन। कसैले रुद्रलाई शिव भन्छ भने म मान्न तयार छैन। रुद्र भनेको शक्ति हो। जस्तो कसैलाई रिस उठ्यो भने कस्तो रुद्र रूप हेर त, त्यो भनेको कस्तो शिव रूप होइन। त्यो त नामाङ्कन गरे उनीहरूले, परिकल्पना गरे, कल्पना गरेर एउटा तस्बिर बनाए, मूर्ति बनाए। त्यो काल्पनिक शिव र वास्तविक खसको पुर्खा शिव, रुद्र र शिव यसरी जहीँ पाए त्यही कुरा मिसाइदिएर कुरो निस्किँदैन, चुरोमा पुगिँदैन। त्यसैले रुद्र भनेको जुन एउटा रिसा शक्तिलाई वेदले रुद्र भन्छ, रौद्र भन्छ। त्यो मानिसमा 9वटा गुण हुन्छ, हास्य, करुण, रौद्र, यस्ता 9 प्रकारका गुणहरू हुन्छन्। त्यो मध्ये रुद्र एउटा गुण हो भनेको हो। र त्यसलाई शिव जसँग जोड्छ भने म चाहिँ मान्ने पक्षमा छैन। त्यसले गर्दाखेरि शिव 7औं शताब्दीसम्म शिवलाई हिन्दुस्तानमा भेटिँदैन, मसँग प्रमाण छ। 7औं शताब्दीमा एउटा मन्दिर बनेको छ कर्नाटकमा, त्यसमा शिवालयको पुरानो मन्दिर त्यही हो भनिएको छ 7औं शताब्दीको। त्यहाँभन्दा अगाडिका जति पनि मन्दिरहरू छन् सबैमा बौद्ध धर्मका, बुद्धका अवशेषहरू भेटिएका छन्। प्योर शिवको हिन्दूको मन्दिर चाहिँ त्यही कर्नाटकको 7औं शताब्दीको हो भन्ने यहाँ लेखाइ मैले पाएको छु। त्यस कारणले पनि धर्मलाई हामीले बुझ्दाखेरि कसरी बुझ्नु पर्दछ त भन्दाखेरि इतिहाससँग, सभ्यतासँग र जातिको एउटा पहिचानसँग, एउटा चलिआएको परम्परासँग हामीले धर्मलाई जोड्नुपर्छ। त्यसले गर्दाखेरि मस्ट धर्म अद्वैत हो, यसको कुनै काल्पनिक ईश्वरवाद छैन। यो बर्माको सृष्टि पनि होइन, यो मानवकै सृष्टि हो। आदि पुर्खा शिव मानवकै सृष्टि हो र त्यही धामीलाई, परम्परालाई, यहाँको जुन प्रकृति धर्मलाई देखेर उनीहरूले चाहिँ अनेक थरीका नामाङ्कन गर्दै, लेख्दै, रूप आकृतिहरू बनाउँदै। अहिले पनि म विनम्र आग्रह गर्न चाहन्छु, मस्टका फोटो बनाएर पण्डितजीहरू पोस्ट गर्नुहुँदैछ। 12 मस्टको, कसैले 18 मस्टको तस्बिर बनाएर कोरेर पण्डित जस्ताले मस्टको तस्बिर बनाउनु कहाँसम्मको पाखण्डवाद हो। होइन, उहाँहरूसँग पनि त खस र मस्ट सम्बन्धीको ज्ञान त उनीहरूसँग रहेछ नि। कसरी देखियो नि त, किनकि उहाँहरूले एउटा नक्सा बनाएरसम्म पनि त तपाईँहरूकै प्रचार गरेको देखियो नि त, जानेर अथवा नजानेर। त्यो गलत प्रचार गर्नुलाई प्रचार भनिँदैन, त्यो त दुष्प्रचार भयो। त्यो त लाटा सोझाको नजरमा त अझै फेरि त्यसलाई त अर्को सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण, हिजो जुन आरोप लाग्दै आएको होइन, पण्डित आर्यहरूले वा वैदिक आर्य धर्मले चाहिँ अन्य धर्मलाई खायो, यहाँको मौलिक धर्महरू, आदिवासीका धर्महरू चाहिँ नष्ट गरिदियो भनेको आरोप लागिरहँदाखेरि अर्को एउटा आरोप थपियो नि त। मस्टको आकृति नै हुँदैन, उहाँहरूले मस्टको फोटो बनाएर पोस्ट गर्नुहुन्छ, अनि उहाँहरू पाखण्डी होइन। त्यस्ता पण्डितज्यूलाई चाहिँ म घोर यहीँबाट विरोध गर्न चाहन्छु। त्यस्तो कर्म नगर्नुहोस्, तपाईँहरूले अर्को आरोप लाग्यो, अर्को आपत्ति छ। यो हुँदैन, मस्टको आकृति छैन, हुनै सक्दैन। मैले भने मस्ट आदि मानव शिवदेखिको सृष्टि हो, आर्य ब्राह्मण ब्रह्मादेखिको सृष्टि हो, ब्रह्माको सृजना हो। कहाँ मिल्यो? अब आर्यहरूको आगमन भन्नुहुन्छ नि इरानको अवस्थामा जानुपर्छ। इरानको जुरुष्ट धर्म र ऋग्वेदकालीन र अवस्था, जैन अवस्था शास्त्र जुरुष्ट धर्मको इरानको, यो हेर्नुहोस् ठ्याक्कै मिल्छ। वेद र अवस्था एउटै छ। एउटै समयकालमा विकसित भएका धर्महरू ती। त्यसपछि जब त्यहाँ मुगलहरूले उता इरानतिर आक्रमण गर्न थाल्यो मुस्लिमहरू, त्यसबेला त्यो शास्त्र भनौँ या त्यो धर्म त्यहाँबाट अति भाग्दै अथवा पलायन हुँदै बसाइसक्ने क्रममा भारतसम्म आइसकेको हिन्दू घाटी हुँदै आएको हामीले पाउँछौँ उताको आर्यहरू। त्यसरी चाहिँ सभ्यताहरू चाहिँ आर्य सभ्यता विकास भएको ठाउँ उता इरान हो, आर्य हो। अब खसहरूको सभ्यता विकास भएको यहाँ हिमालय हो, कैलाशमा हो, कैलाश मानसरोवर हो। कसैले नाम जोडिँदाखेरि खोज्न जाने भने त जापानमा पनि खस छ, इन्डोनेसियामा पनि खस छ। त्यो त म मान्न सक्दैन, प्रमाण हुनु पऱ्यो नि त। जब तिब्बतमा खसले राज गरेको छ भने त्यहाँको भोटे नै हो, खस नै भोटे हो। उता चिसो ठाउँमा बस्यो भने अलिकति आँखा चिम्रो हुन्छ, गर्मी ठाउँमा बस्यो भने अलिकति आँखा खुल्छ। यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ एउटा भौगोलिक पनि हेर्नुपर्छ, विज्ञानले हेर्दा त सबै कुरा हेर्नुपर्छ। त्यसले गर्दा खस सभ्यता भनेको यहाँको मौलिक सभ्यता हो। त्यसैले मस्ट धर्म यहाँको मौलिक धर्म हो, यहाँको रैथाने धर्म हो। तर आर्य धर्म भनेको, वेद भनेको, अहिले ऋषिमुनिहरूको जन्म नेपालमा भएको भन्नुहुन्छ। अब म त विज्ञ होइन, त्यही कुरालाई खण्डन गर्दै भारतका हिन्दू पण्डितहरूले त ऋषिमुनिहरूको जन्मस्थल कसैले पन्जाब देखाउनु भएको छ, कसैले राजस्थान देखाउनु भएको छ, कसैले अफगानिस्तान देखाउनु भएको छ, त कसैले पाकिस्तान। उहाँहरू उता चाहिँ लडाइँ गर्न नसक्ने,
आफ्नै धर्मभित्र के हो त भनेर चाहिँ निष्कर्ष निकाल्न नसक्ने अनि यहाँ अरूलाई चाहिँ अलमलाई राख्ने त भएन नि त। ठिक छ नि त, हामी मान्न तयार छौँ। यदि विश्वले प्रमाणित गरिदियो कि यो ऋषिको जन्म यहाँ भएको हो, वेद यहाँ लेखिएको हो, रामको जन्म यहाँ भएको हो भनेर विश्वको वैज्ञानिकले प्रमाण गरिदिउन् न, हामी छाती फुलाएर गर्वका साथ स्वागत गर्न तयार छौँ। तपाईँले गत साल देख्नुभयो होला, ठोरीमा राम जन्मभूमिको कुरा उठ्यो। त्यहाँ हाम्रा अहिलेका प्रधानमन्त्री ओलीजीले उठाउनु भयो। त्यसमै विरोध गर्ने त हाम्रै यहीँका नेपालका पण्डितजीहरू हुनुहुन्थ्यो। रामको जन्म यहाँ होइन, भारतको के अरे उहाँ हो भनेर त उहाँले भन्नुहुन्थ्यो। अब त्यो मूर्ति कति प्राचीन हो, त्यो ढुङ्गो, त्यो त कोही पुरातात्विकविद गएर त्यो उत्खनन गरेर हेर्ने काम पनि भएन। भनेपछि यी विवादित कुरा कि यस्ता कुराहरू ल्याएर त्यसमा मैले आवाज उठाएको थिएँ। पुरातत्त्वविद वैज्ञानिकहरू बसेर त्यसलाई खोजबिन गरेर सही कुरा ल्याउनुहोस्। किनभने भारतको जुन राम जन्मभूमि अयोध्या छ त्यहाँ त बुद्धको ऊ फेला परेको छ, बुद्ध विहार फेला परेको छ, त्यहाँ त रामको कुनै पनि अवशेष फेला परेन। त यहाँ त मूर्ति फेला परेको छ, यसको बारेमा किन बोल्नु हुँदैन तपाईँहरू हिन्दू अभियन्ताहरू भनेर मैले जोरदार कराएको छु। उहाँहरू उल्टै मलाई गाली गर्नुहुन्छ, त को हो सिकाउने रामको जन्मभूमि अयोध्या भनेर। त ठिकै छ नि त, तपाईँहरू विज्ञानमा नआउने, जे पाए त्यही बोल्दै हिँड्ने अनि दोष अर्कालाई देखाउने, त्यो गलत कुरा हो। विज्ञानभन्दा बाहिर हामी खस जाँदैनौँ। जे हो त्यो हो रहेछ भने हामी स्वागत गर्न तयार छौँ। तपाईँले यस्तो भनिरहँदाखेरि खसको विषयमा जसरी तपाईँले खस जाति र मस्ट धर्मको विषयमा जसरी तपाईँले स्पष्ट गर्दै हुनुहुन्छ, यतिका समयसम्म यो अहिलेको उमेरसम्म तपाईँहरूले हिन्दू धर्मलाई अँगालिरहँदाखेरि यसको इतिहास पनि तपाईँलाई त केही पर्सेन्टमा थाहा छ नि। हिन्दू धर्मको आगमन कसरी र यहाँको अन्य रहिथाने धार्मिक मानिसहरूमाथि उनीहरूले एकाधिकार जमाएको विषयमा पनि केही बोलिदिनुहोस् न। धन्यवाद। अब धर्म मैले अघि छुट्याएको छु। धर्मलाई हामीले फेरि धर्मशास्त्रसँग जोड्नुपर्ने हुन्छ। धर्म भनेको के हो? मैले भने द्वैतवाद र अद्वैतवादमा चलेको एउटा सिद्धान्त नै धर्म हो। अर्थात् कुनै भगवान छन् भनेर मान्नु नै धर्म एउटा, या छैनन् भन्नु एउटा धर्म हो। अब हामीले के पाउँछौँ त भन्दाखेरि धर्मको परिभाषा धर्मशास्त्रले कसरी गरेको छ त भन्दाखेरि कुलधर्म, स्वधर्म, त्यसपछि सत्य धर्म, यति बाहेक अरू धर्मको नाम कहीँ पनि छैन। सनातन सत्य धर्म, सनातन भनेको के हो त्यसको परिभाषा मैले भन्छु म। अब कुलधर्म, सर्वप्रथम त गीतामा कृष्णले भनेको छ कुलधर्म नछोड्नु। खसको कुलधर्म के हो? मस्ट हो, कसैले काट्न सक्दैन। खसको कुलधर्म मस्ट हो, कुलधर्म छोड्न मिल्दैन। अब स्वधर्म, स्वधर्म भनेको मेरो धर्म, म व्यक्तिको धर्म कस्तो, म झुटो छु कि पाखण्डी छु कि सत्यवादी छु कि यथार्थवादी छु कि वैज्ञानिक छु कि, यो मेरो धर्म हो। कसैलाई ठग्ने, लुट्ने, कुरा बङ्ग्याउने, जे भाइ त्यही जालझेल गर्ने खालको छु कि, त्यो मेरो धर्म हो, त्यसलाई भन्छ स्वधर्म। अनि अर्को प्रतिपादन गरेको छ अर्को लोकधर्म भन्ने हिजो आज भन्नुहुन्छ पण्डितजीहरू। लोकधर्म, लोकधर्म भनेको देखाउने धर्म, अरूले हेर्ने, त्यो धर्म होइन, त्यो चाहिँ एउटा ग्रुप के ग्रुपिजम। लोकधर्म भनेको ग्रुपिजम, कहीँ भेला पिकनिक खाना भेला भयो भने नि यो ग्रुपिजम जस्तो, त्यसलाई चाहिँ धर्म भनिँदैन। धर्म चाहिँ वास्तवमा कुलधर्म हुन्छ र स्वधर्म हुन्छ। अनि सनातन धर्मको कुरा गर्ने भने सनातन भनेको आदिम, जसको अन्त सृष्टि नभएको, थाहा नपाइएको टुङ्गो। तर हामीले त आजभन्दा जस्तो ईसापूर्व 1500 वा 2000 वर्ष अगाडिदेखिको ऋग्वेद भनिन्छ, जैन अवस्था पनि भनिन्छ, त्यसको पनि त टुङ्गो त लाग्यो नि त। अब ठिक छ, त्यहाँभन्दा अगाडि पनि हामीले जुरुष्ट धर्महरू पाउँछौँ, अनेकौँ धर्महरू पाउँछौँ, ती सबै सनातनै हुन्। अब यता आदिवासीहरूको चाहिँ के थिएन त? यहाँ त तन्त्र पद्धति, प्रकृति पूजा गर्ने यिनीहरूको पनि त धर्म थियो, यी पनि त सनातन हुन्। जब आदिवासी जन्मियो, आफ्नो सभ्यता सुरु गर्यो, उसले पनि केही न केही त गर्यो नि। झार जङ्गल चलायो वा अथवा डम्बरू बजायो अथवा चाहिँ भैँसीका सिङहरू फुक्यो, यो आफ्नो एउटा परम्परा, यो कुल धर्म, यो पनि त सनातन हो। तर उहाँहरू के भन्नुहुन्छ भने ती सनातन होइनन्, सनातन चाहिँ हिजो आएको सनातन भन्नुहुन्छ। त्यसमा म मान्न तयार छैन। त्यसैले हामीले अनादि मष्ट धर्म भन्यौँ। अब धर्मको बारेमा कुरा गर्दाखेरि धर्मलाई हामीले संस्कारतिर पनि हेर्नुपर्छ। संस्कार र धर्म, मैले धर्मको परिभाषा भने, अब संस्कारको कुरा गरौँ।
हैन। जस्तो जन्म संस्कार है, जन्म संस्कार कसको छैन? सबको छ, हिन्दूको नि छ, इस्लामको नि छ, क्रिस्चियनको नि छ। अब हिन्दूले चाहिँ अर्को जन्म संस्कार पालना गर्दैन भन्दाखेरि म मान्दैन। हिन्दूले बर्थडे मनाउँछ कि मनाउँदैन? ह्याप्पी बर्थडे टु यु भन्छ, मनाउँछ नि, ती संस्कार हुन्। ती त्यो त जसको राम्रो छ, प्रिय छ, समाजले ग्रहण गर्यो, रमायो, त्यसमा ती संस्कारहरू भए। त्यसमा कसैले त्यो संस्कारहरू पालना गर्दैमा त कसैलाई विरोध गर्नुपर्ने वा कसैलाई आपत्ति गर्नुपर्ने कुनै कारण छैन। हिन्दू धर्मका यति ठाउँमा तपाईँले मजाले हेर्नुहोस्, ईसालाई पूजा गरिरहेका छन्, ईसाको फोटो छ धार्मिक संस्थाहरूमा, ईसाको फोटो तस्बिर छ। त्यस्तै बुद्ध धर्ममा गएर चाहिँ मणिपद्मे हो भनेर चाहिँ हिन्दू पनि जान्छ, अरू पनि जान्छ। त्यस्तै हिन्दूका संस्कारहरू खसले कहिलेदेखि ग्रहण गरेछन् त भन्दाखेरि हामीले अब त्यो चाहिँ इतिहासविदसँग खोज्न जानुपर्छ। अझै पनि त्यसका अवशेषहरू छन्। खसलाई मतवाली भनिँदो रहेछ, खसले रक्सी पार्ने भाँडो पनि छ, पावै खस भनिन्छ, मतवाली खस छेत्री भनिन्छ। तिनीहरू मतवाली छन्, जनाई लगाउँदैनन्, उनीहरू सोह्र संस्कारभित्र पर्दैनन्। हाम्रा पुर्खाहरू हेर्नुहोस् जो हिन्दूकरण नभइसकेका। त्यसले गर्दाखेरि अब जो यो राज्य विस्तारको क्रममा शक्तिसँग नजिक हुँदै गए, त्यसपछि यो शिक्षाबाट नजिक हुँदै गए, अनि आर्य ब्राह्मणहरूसँग नजिक हुँदै गए। यस क्रममा केही लोभिँदै गए, लोभ लालसा देखाए, होइन तिम्रो पितृ तारिदिन्छु, त्यो स्वर्ग छ नर्क छ भनेर डर त्रास देखाए। त्यसरी हेर्दाखेरि 12औं शताब्दी पछि मात्रै खसहरूले बिस्तारै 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 यो संस्कार, हिन्दू संस्कार ग्रहण गरेको पाइन्छ। अब यसको पक्ष हामीले दुई पक्षले हेर्नुपर्छ, विरोध गर्नु हुँदैन। राम्रो कुरालाई त लिनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, राम्रो कुरा छ भने इस्लामबाट पनि लिनुपर्छ, इसाईबाट पनि लिनुपर्छ, बौद्धिस्टबाट पनि लिनुपर्छ, हिन्दूबाट पनि लिनुपर्छ, मस्टबाट पनि लिनुपर्छ। सबै धर्मका राम्रा राम्रा चिजहरू लिनुपर्छ, आफूमा भएको नराम्रो तत्त्व फाल्नुपर्छ। अहिलेको युग भनेको त्यस्तो। त्यस कारणले हामीले कसैलाई विरोध गर्नु हुँदैन। हामी हिन्दूको विरोधी कदापि होइन। हामी हिन्दूको त सदा संरक्षक भएर बसेका छौँ। खसहरू, खसले त मैले अस्ति एउटा स्टेटस भेटेको थिएँ, खसले मात्रै 54 अर्ब दान गर्दो रहेछ ब्राह्मणलाई एक वर्षमा। ध्यान दिएर सुन्नु होला, 54 अर्ब। मैले आफैले क्यालकुलेसन गरेँ, मैले चाहिँ निकालेँ 25 अर्ब दान मात्रै, मुठी दान सङ्कल्प गरेर 25 अर्ब एक वर्षमा ब्राह्मणलाई दान गर्दो रहेछ। त्यो कस्तो धर्म हो त्यो? किन त्यो दान गर्नु? दान मात्रै, मठ मन्दिर, त्यो पीठहरू, ती सप्ताह पुराणको कुरा गरिनँ मैले। ठुल्ठुला मन्दिरहरूमा बसेका, त्यहाँबाट कति आय आर्जन हुन्छ म त जान्दिनँ। आजभोलि त सरकारले पुरोहित पण्डित पनि नियुक्ति गर्छ, धेरै कार्यालयमा नियुक्ति गरेको छ ब्राह्मण पण्डितहरू। त्यताबाट कति रोजगारी मिलेको छ त्यो पनि थाहा छैन। यो कस्तो वैज्ञानिक समाजवाद? खसले मात्रै 25 अर्ब न्यूनतम, है मैले क्यालकुलेसन गरेको, न्यूनतम 25 अर्ब दान गर्दो रहेछ। अब रियल कति हो त्यो म निकाल्न सक्दैन। अनि यसरी अर्थतन्त्रहरू, धर्म अर्थमा टिकेको छ, अर्थ राजनीतिमा टिकेको छ, राजनीतिमा शक्ति टिकेको छ, शक्तिमा एउटा समुदाय टिकेको छ। अहिले यो कसले यो भित्री कुरा कसरी हेर्ने, कसैले बुझेको छैन। धर्म अर्थसँग जोडिएको छ, अर्थ राजनीतिसँग जोडिएको छ, राजनीति शक्तिसँग जोडिएको हुन्छ, शक्ति अहिले एउटा समुदायको छ। त्यसैले मैले देखेँ दुईवटा सत्ता छ यो देशमा अहिले, एउटा धार्मिक सत्ता, एउटा राजनीतिक सत्ता। दुईटै सत्तामा अहिले कुन समुदायको वर्चस्व छ मलाई भन्नुहोस् त? दुईटै सत्तामा एउटै समुदायको वर्चस्व छ। अनि वैज्ञानिक समाजवाद भनेको के हो? सबैलाई न्याय दिनुपर्छ कि पर्दैन? सबैका धर्म, संस्कृति, कलाहरू, सबैका भाषा, वेशभूषा, भूगोल सबैको संरक्षण गरेर फलाएर फुलाएर सबैलाई हँसाउँदै नचाउँदै हिँड्नुपर्छ पर्दैन? यो देशमा कुरा गर्ने, धर्मको नाम लिएर चाहिँ डन्ठा लिएर आउने, अनि आफू मात्रै चाहिँ खोसेर खाने, अर्काको भाग पनि खाइदिने। धर्मात्मा हो भने त भन्नु पऱ्यो नि त, हो हामी ब्राह्मण हौ, तिमी खस हौ, खसलाई खसको अधिकार देऊ, थारूलाई थारूको अधिकार देऊ। सत्यवादी धर्मात्मा हो भने, व्याशासनमा बसेको बहादुर हो भने, होइन नि त्यो व्याशासनबाट तुरन्त तल झर्नुपर्छ। व्याशासन त्यतिकै के हो? व्याशासन भनेको त्यति माथि बसेर एउटा भगवानको स्थान बनाएर बसेर झुट बोल्ने। अस्ति देख्नु भएन, एउटा व्याशासनमा बस्ने पण्डितले इसाईको धर्मको लेटर पेड चोरी गरेर त्यसमा चाहिँ त्यो कृत्य गरेर त्यस्ता पर्चा फाल्नुहुन्छ। पण्डितजीहरूको हालत यस्तो छ। अनि यस्ता अधर्मीले गरेको कार्य चाहिँ धार्मिक भइराख्ने अरे। हामीले तथ्यमा बोल्दा, विज्ञानमा बोल्दा चाहिँ हामीले बोलेको चाहिँ गलत बोलेको हुने। हामी यो देशको लागि चाहिँ
हामी कुपुत हुने, उनीहरू चाहिँ सपुत हुने, हामीले देश बिगारेको हुने, यो कदापि मान्न सकिँदैन। देश बनाउनुपर्छ, अब सबैलाई हँसाउनु खेलाउनुपर्छ। धर्मको हिसाबले हेर्दाखेरि केही दिन अगाडि मैले एउटा भिडियोमा एकजना खस भित्रैको व्यक्तित्वसँग पनि मैले केही कुराहरू संवाद रेकर्ड गर्दाखेरि उहाँले भन्नुभएको थियो, सके शासन गर्ने, नसके श्राद्ध गरेर पनि बस्नुपर्छ भन्ने एउटा पाठ चाहिँ हिन्दू परम्पराले सिकाएको कारणले गर्दाखेरि उनीहरूले राज गर्ने सिस्टम जाने भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। यो विषयमा हेर्ने हो भने जुन तपाईँले अहिलेसम्म जुन विश्लेषण गर्नुभयो यसले पनि त्यही नै देखाएको होइन र? एकदम, यो त भित्री रूपमा सबैको नजर, अब सबैको त्यो पर्दा खोलिदिनुपर्छ कि यो धर्म अर्थसँग जोडिएको छ है, अर्थतन्त्रसँग जोडिएको छ धर्म। स्वर्ग र नर्कसँग, भगवान्सँग, ब्रह्मा र विष्णु महेशसँग जोडिएको छैन यो धर्म। यदि ब्रह्मा विष्णु महेश्वरसँग जोडिएको हुन्थ्यो भने ती पण्डितले झुट नै बोल्दैन, त्यो पण्डितले अपराध गर्दै गर्दैन, गल्ती गर्दै गर्दैन। त्यो पण्डित चाहिँ झुट गर्ने, अपराध गर्ने, जे पाए त्यही गर्ने, जेल पसेका छन् आज पण्डितहरू। ती ब्रह्मा र विष्णुका मुख के अरे ऊ देखाएर हुन्छ? त्यसले गर्दा ती अधर्मी चाहिँ ती हुन्। जो सत्य बोल्दैछ त्यो चाहिँ हो धर्मी। त्यसले गर्दाखेरि यो धर्ममा अर्थतन्त्र टिकेको छ, त्यो पनि एउटा वर्ग, एउटा समुदायलाई मात्रै। मैले भने रोजगारी, मैले भने खसले मात्रै 25 अर्ब रोजगारी दिएको छ। 25 अर्ब रकम दान मात्रै गरेर पानी समातेर गर्छ भने अरू कति मठ मन्दिरबाट कति लिन्छ। अनि राजनीतिमा पनि उसैको हालिमुहाली छ भनेपछि त कति राजनीति गर्न जानेको, त्यसलाई यदि धर्म भनिन्छ भने म त मान्ने पक्षमा छैन। धर्म भनेको त परोपकारै धर्म, अरूलाई उपकार गर्नु नै धर्म हो। वेदले त्यही भनेको छ। अरूको अपकार गर्छ भने त्यो कसरी वैदिक भयो? त्यो कुन हालतले वैदिक भयो? अर्काको अपकार गर्न जान्छ भने, खसलाई विरोध गर्छ, मष्टको विरोध गर्छ, मष्टको फोटो बनाउँछ भने त्यो पाखण्डी पण्डित त्यो वैदिक हो। त्यो मसँग आओस् न। त्यो वेद विरुद्ध काम गर्ने उही, अनि ऊ धार्मिक, हामी अधर्मी। धर्मको पाठ त अब हामी सिकाउँछौँ नि। यो भनिरहँदा राष्ट्रको नियम नीति कानुन संविधान राष्ट्रको ढुकुटी चलाउने नि सबै नै हिन्दू छन् नि त। हाम्रो आवाज तपाईँहरूको जस्तो आवाज जो निर्दो भएर यो देशमा ब्राह्मणवादको पैतालो मुनि रहेर उहाँहरूलाई नि जीव गरेर बाँच्नुपर्ने अवस्थामा रहेको अरू धार्मिक जनहरूले त उनीहरूसँग पौठे जोडी खेलेर पनि त सक्नेवाला केही देखिँदैन नि त। यसो हामीले ब्राह्मणवादभित्र लुकेको दानवाद, अर्थतन्त्र र जो पाखण्डवादको मात्रै विरोध गरेको हो। ब्राह्मणवादभित्रको, ब्राह्मणवाद भनौँ न समग्रमा। तर बाहुन जाति वा बाहुन समुदाय, बाहुन मित्रहरूको त हामीले विरोध गरेको होइन नि त, कदापि होइन। त्यो ब्राह्मणवादभित्रको जुन गलत तौर तरिका भयो, राजनीति गर्ने गलत एउटा चाहिँ टेक्निक बनाए, धर्मको आडमा राजनीति गरेर शोषण दोहन गर्ने, यो ब्राह्मणवाद चाहिँ हामीले फाल्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ। जातीय विभेद छ, यसलाई हटाउनुपर्छ। ब्राह्मणहरूको वर्चस्व हरेक ठाउँमा यो हुनु हुँदैन, धर्मलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने नै हाम्रो आवाज हो। यसलाई हामीले पौठे जोडी खेल्ने कुरा होइन। यसमा हामीले त गलत चिजलाई राम्रो बनाउने कुरा हो नि त। अब आउनुहुन्छ, स्वयं ब्राह्मणहरू पनि अगाडि बढेर आउनुपर्छ। यसमा ब्राह्मणको विरुद्धमा बोल्नुपर्छ। गलत गर्दैछौ तिमी ब्राह्मण भएर। एक त ब्राह्मण हेर्नुहोस्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चार वर्ण भनेको चाहिँ मनुस्मृतिको, यो धर्म हुँदै होइन। यो मनुस्मृतिले यसरी मानिसलाई चाहिँ चार भाग गरेर चाहिँ अझै पनि एउटै चाहिँ वर्ग, एउटै पक्ष माथि बसिरहन्छ भने त्यसलाई कसरी धर्म मान्ने? जहाँ वेदले भनेको छ परोपकारै पुण्य, त्यसको ठिक्कै विपरीत चाहिँ ब्राह्मणले गर्छ भने कसरी धर्म मान्ने त्यसलाई? वेदको विरुद्धमा ब्राह्मण छ भने प्रत्येकचोटि नयाँ नयाँ शास्त्र बनाइ नै रहन्छन् यिनीहरू भने, नयाँ नयाँ फोटोहरू बनाइरहन्छन् भने यी ब्राह्मणको पक्षमा अब ब्राह्मण पनि उत्रिनु पर्यो। तिमीहरूले त हिन्दू धर्म नाश गर्ने त तिमी हो, अरू त होइन। आजसम्म खसले मान्दिएकै त थियो नि। खस मात्रै नभएर जम्मै आदिवासी जनजातिले हिन्दू धर्म मान्दिएकै त थियो नि। राम्रो पक्ष अझै पनि मान्छ, अझै पनि मान्छ। साथ नदिएका होइन नि त जनजाति खसले पनि त उनीहरूलाई साथ नदिएका होइन नि त। चुनावमा भोट पनि दिएकै हो, दान दक्षिणा पनि सबैले दिएकै हो। त्यो स्थानमा उहाँहरूलाई पुर्याएको पनि त सबै हाम्रै समुदायकोले हो नि। लास्टमा दमन पनि हामी माथि नै गरेको कारणले गर्दाखेरि जसरी आज तपाईँहरू नयाँ तरिकाले चल्दै हुनुहुन्छ नि, यसमा के तपाईँहरूलाई साँच्चै विश्वास छ देशको हरेक कुनामा रहेको खस
जनजाति, आदिवासी, मुस्लिम, दलित जो ब्राह्मणवादको विरुद्धमा बोल्ने सङ्घ सङ्गठन संस्था र व्यक्तिहरू हुनुहुन्छ के तपाईँहरूलाई उहाँहरूले सहयोग गर्नुहुन्छ? 100% मलाई विश्वास छ। किनभने धर्म बचाउनु छ भने ब्राह्मणवादलाई फाल्नुपर्छ। धर्म बचाउने हो भने ब्राह्मणवादलाई पाल्ने हो भने धर्म बच्दैन। दुईटामा एउटा चुज गर्नुपर्छ। ब्राह्मणवादलाई फालियो भने धर्म बच्छ, आफै बच्छ धर्म। यसो गर्दा त फेरि ब्राह्मणवाद फाल्ने बित्तिकै त हिन्दू धर्म पनि त फालिन्छ होला नि त? कसरी फालिन्छ? हिन्दू धर्म भनेको के हो? मलाई त्यसको परिभाषा चाहियो। के मुगलले भनिदिएको त मुस्लिमले भनेको नामाकरण गरिएको हिन्दू धर्म हो कि सिन्धु घाटीमा बसेको उनीहरूले हिन्दू भनिएको हो कि वा हिन्दू धर्म भनेको यो हो भनेर भन्नु पऱ्यो नि त? के हो? 16 संस्कार मात्रै हिन्दू धर्म हो कि? हिन्दू धर्मको परिभाषा त ल्याउनु पऱ्यो नि त। अहिले पनि त यो जनगणनामा हिन्दू लेख्ने कि वैदिक सनातन लेख्ने कि भन्ने त आफैमा खुल्दुली मचिरहेछ पण्डितजीहरूमा। कसैले भन्नुहुन्छ हिन्दू लेखौँ, कसैले भन्नुहुन्छ वैदिक लेखौँ, कसैले भन्नुहुन्छ सनातन लेखौँ। त उहाँहरूमै त्यो छैन। मैले एउटा प्रश्न राखेको थिएँ, महाभारतको युद्ध सही हो कि झुटो हो भनेर। पण्डितजीहरूले जवाबै दिनु भएन। मैले नम्र निवेदनको साथ मैले प्रश्न गरेको थिएँ, यति त भनिदिनुहोस् महाभारतको युद्ध सत्य हो कि असत्य हो? तर म खुसी छु 10 वटा मात्रै भोट आयो। 10 वटा भोटमा 3 वटा चाहिँ असत्य भन्ने आएछ, 7 वटा चाहिँ सत्य भन्ने आएछ। त्यसले गर्दाखेरि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यो सत्यले फेरि के पुष्टि गर्यो त भन्दाखेरि महाभारतको युद्ध सत्य हो भने खस र किरात सत्य हो। भनेपछि खस किरात त्यो युगमा पनि यहाँ छ। त्यति बेला यहाँ आर्य धर्म, हिन्दू धर्म महाभारतमा छैन। हिन्दू धर्मको नामै छैन। कति मानिसले त भन्छ हिन्दू धर्मै होइन गाली हो पनि भन्छ नि। अब त्यो हामीले किन भन्नु? भारतको सुप्रिम कोर्टले के डिसिजन गरेछ? हिन्दू धर्म होइन भने त भारतको सुप्रिम कोर्टले भनेछ। तर हामीले त्यसरी भन्न जरुरी छैन। हिन्दू एउटा संस्कार पद्धति विधि एउटा संस्कारै बसेर संस्कार हो यो। त्यसलाई हामीले भन्न सक्नुपर्छ। अब त्यो हिन्दू धर्म भनेर चाहिँ त्यसलाई स्पेसिफाई गर्नलाई चाहिँ कठिन छ। केलाई भन्ने हिन्दू धर्म? किनभने हिन्दू शास्त्रको जड जब वेद भन्नुहुन्छ भने जम्मै वेद विपरीतका कार्यलाई हिन्दू धर्म कसरी भन्नु? वेदले जड पूजन नगर भनेको छ, मूर्ति बनाइ हिँड्ने त तिनै ब्राह्मण छन्। अनि त्यो हिन्दू धर्म कसरी भयो? म त त्यही समाप्त गरिदिन्छु। म त मूर्तिको कुरा गरेर आउँदाखेरि तपाईँले जसरी हिन्दूको मूर्ति भन्नुभयो नि, तपाईँहरू केलाई पुज्नुहुन्छ त? तपाईँहरूको पनि मूर्ति फाल्टै हुन्छ कि आकृति पुज्नुहुन्छ कि? मैले अघि भनिसकेँ, मष्टको मूर्ति पनि हुँदैन, आकृति पनि हुँदैन, थान हुन्छ। थान भनेको स्थान। एक हात माटो उठाएर चाहिँ त्यसलाई एउटा माटोको वेदी जस्तो बनाइन्छ जमिन, त्यहीँ सेउलाले घेरेर त्यहीँ चाहिँ ल परमेश्वर भनेर धुप हालिन्छ। बस गडगडाएर मष्ट आफै शरीरमा उत्रिन्छन्। हाम्रो आकृति रूप यही हो भनेर छैन आजसम्म मष्टको। हामी मूर्ति मान्दैनौँ। तपाईँहरूकै अभियन्ता के व्यक्तिहरूले त भन्दै हुनुहुन्थ्यो हामी शिला पूजक हौँ। होइन, अब कहीँ ठाउँ अनुसारको भिन्न भिन्न छन् फेरि मष्टलाई मान्ने पद्धति तरिका पनि। त्यसले गर्दा कहीँ कसैले शिला भनेर कोही ढुङ्गा राख्न थाल्नुभयो होला, त्यो पछिको कुरा हुन्। ती पछि मान्ने मष्ट धर्मलाई मान्ने तरिका अलग हुन्छ भन्दै हुनुहुन्छ। के मष्टहरू पनि अलग अलग किसिमको हुनुहुन्छ र? यसो छ, मानिस पहिला त एक त यो यस्तो आजभोलिको जस्तो यातायातको भनौँ अथवा चाहिँ यो हाम्रो यो बोलीचालीको माध्यमहरू चाहिँ थिएन। त्यसले गर्दा मानिसहरू विभिन्न ठाउँमा बस्दाखेरि आफ्नो आफ्नो ठाउँ अनुसार नै आफ्नो भौगोलिक हरेक किसिमले चाहिँ फरक भिन्न तरिकाले मानेको कुरा त सत्य हो। तर मष्ट एकै हो, एकै मष्ट हो। तर त्यसलाई पछि 12 भाइ भनियो, कसैले 18 भाइ भने। यसको बारेमा रिसर्च अहिले खोजी भइरहेको छ। अब विद्वान यसको विज्ञहरूसँग हामी चाहिँ खोज अनुसन्धान गरेर ल्याउँदैछौँ। यो विषयमा तपाईँले जसरी स्पष्ट गरिदिनु भयो, अलिकति हामी फेरि पाटा परिवर्तन गरौँ। हरेक धर्ममा राजनीति घुसेको हुन्छ। हरेक राजनीतिमा रहेर काम गर्ने व्यक्तिहरूसँग धर्मको एउटा आस्था रहन्छ। के छ तपाईँहरूकोमा पनि हरेक राजनीति आस्था बोकेका व्यक्तिहरू सहभागी हुन सक्छन् या सक्दैनन्? अब यसमा कस्तो छ भनेदेखि राजनीति बिनाको मानिस कोही पनि हुँदैन। मानिस नै राजनीतिक प्राणी हो। कुनै पनि मानिस एउटा न एउटा आस्था र विश्वासमा लागेको हुन्छ। आफ्नो एउटा या त सिम्बोलिक होस् या वैचारिक होस्, या त कसैले सूर्यलाई माया गरिरहेको हुन्छ, त कसैले रुखले माया गरिरहेको हुन्छ, या त कसैले विचारलाई माया गरिरहेको हुन्छ। कुनै न कुनै पाटो समातेको मानिस हुन्छ। राजनीतिक मानिस प्राणी हो। त्यसले गर्दाखेरि कुनै विचार नभएका कुनै पनि विशुद्ध एकदमै निराकार मानिस हुन सक्दैन। एउटा विचार पक्रेको हुन्छ। हाम्रो मष्ट धर्ममा सबै विचारका, सबै दलका, सबै पार्टीको मान्छेहरू हुनुहुन्छ, अटाउनुहुन्छ। हाम्रो विधान पनि त्यस्तो छ, आचार संहिता नै त्यस्तो छ।
तर हाम्रो विधान लेखिए त भन्छ भने जोसुकै जहाँसुकै गरेर आफ्नो आफ्नो हिसाबले राजनीति गर्नुहोस्, त्यसलाई यहाँ ल्याएर मस्टमा चाहिँ घुसाउन पाइँदैन। यसलाई राजनीतिकरण गर्न पाइँदैन। आफ्नो पार्टीमा उठाउनुहोस्, खस र मस्टको संरक्षण सम्वर्धन उत्थानको निम्ति हकको निम्ति आफ्नो पार्टीमा आवाज उठाउनुहोस्, त्यो छुट रह्यो। तर यहाँ ल्याएर चाहिँ पार्टीकरण चाहिँ गर्न पाइँदैन मस्टलाई। त्यसले गर्दा सबै पार्टीका सबै विचारका मानिसहरू हाम्रो खस मस्टमा हुनुहुन्छ र हाम्रो गन्तव्य लक्ष्य एउटै हो, खसलाई मुक्ति र मस्टको पुनरुत्थान पुनर्जागरण सम्वर्धन। आज धामीलाई एउटा फेटा छैन, एउटा धोती छैन, एउटा माला छैन, एउटा हाम्रो चाहिँ माडो छैन, एक पैसा जाँदैन हाम्रो धामीहरूलाई। देशैभरि यत्र चाहिँ हाम्रो चाहिँ मस्टको धामीहरू छन्। सरकारले चाहिँ आज चाहिँ हिन्दू धर्मका ब्राह्मणहरूलाई, पुरोहितहरूलाई, पण्डितहरूलाई अस्ति त अरबौँको सुनको जलेप लगायो त्यो पशुपतिमा। हामीले त्यसको विरोध गरेको होइन, त बराबर त दिनु पऱ्यो नि त मस्टलाई पनि, मस्टको धामीलाई पनि त दिनु पऱ्यो। आज रुखका मुनि चाहिँ पानी चुहेर चाहिँ त्यहाँ बसेर चाहिँ थरथर काम छन्, डगडग देउता कमाएर बसेका छन्, उनीहरूको नाममा खोइ त हामीले त्यो हक अधिकारमा आएको। हाम्रो पनि कल्चर, हाम्रो पनि संस्कृति छ, सभ्यता परम्पराहरू छ, यसलाई जगेर्ना गर्नुपर्छ भनेको। हिन्दूलाई मासौँ भन्न खोजेको होइन हामीले। हिन्दू चाहिँ टाढाको, यो चाहिँ ओराको, त्यस्तो नि होइन। हामी चाहिँ धर्मान्तरणको विरुद्ध हो। कोही हामीले इसाईकरणको पनि हामीले चाहिँ आरोप लागेको छ, इसाईको डलर खायो भनेर। यसलाई 100% चाहिँ म विरोध खण्डन गर्न चाहन्छु। यो हुनै सक्दैन। हामी धर्मान्तरण बाहिरको अन्य देशको आयातित धर्म, यो धर्मान्तरणको हामी विरोधी हो। मतलब हामी त्यसलाई सपोर्ट गर्दैनौँ। अब कोही इच्छाले कसैले के गर्छ त त्यो व्यक्तिगत स्वतन्त्रताको बारेमा पनि हामी विरोध गर्दैनौँ। तर हामी त्यस्तो किसिमको चाहिँ खेलबाट, प्रपञ्चबाट चलेको भनेर कसैले सोध्छ मस्टरलाई भनेदेखि त्यो घोर अपराध सोचिरहेछ। त्यो अपराधी उसको भित्र एउटा पाप छ। पश्चिमा मुलुकहरूको केही स्वार्थको निम्ति क्रिस्चियन बनेका व्यक्तिहरूको ढाडमा चढेर चाहिँ मस्ट धर्मको नयाँ सृष्टि गर्यो, हिन्दूहरूलाई सिद्ध्याउने पतनमा लाने बाटो रोज्यो भन्ने आरोप पनि छ नि तपाईँहरूमाथि। त ल्याओस्, प्रमाण ल्याओस्। प्रमाण ल्याउनु पऱ्यो नि त। बोल्ने भुक्ने त भएन नि त। आफै इसाई भनेर मैले भने नि त, व्यासासनमा बसेको पण्डितले आफै इसाई भएर इसाईको पत्र के अरे लेटरपेड चोरेर त्यस्तो पर्चा छपाएर उसले चाहिँ मस्टको बदनाम गर्ने, इसाईको बदनाम गर्ने, ऊ चाहिँ को हो? त्यसलाई नदेख्ने अनि मनगढन्ते कुराहरू चाहिँ खालि त्यो इसाईलाई मात्रै दोष दिने। ल्याओ न त त्यस्ता इसाईको विरुद्धमा त मैले बोलेको छु, मेरा भिडियो छन्। धर्मान्तरण गर्दै नहिँड, बाइबल बाँड्दै नहिँड भनेर त कति विरोध गर्ने त यो छोरो हो। उनीहरू आफू अधर्म गर्ने अनि दोष दिने इसाईलाई। ल मस्ट धर्म प्रतिपादन गर्ने कोही इसाई रहेछ भने ल्याउ न, लिएर आऊ न त। यो छोरो जिउँदो छ त यहाँ त। म हेर्न चाहन्छु को रहेछ त माइका लाल, छ हिम्मत, लिएर आऊ मेरो अगाडि। को रहेछ, कुन चाहिँ इसाईबाट चाहिँ लगानी रहेछ मस्टमा, म हेर्छु। कारण म मस्ट हुँ, मलाई विश्वास छ, कारण म सत्यवादी हुँ। राजनीतिक विश्लेषणहरू र धार्मिक विश्लेषण सबै कुरालाई समेट्दै हामी अन्तिम चरणमा आइसकेपछि तपाईँसँग म एउटै कुरा मात्रै जान्न चाहेँ कि तपाईँहरूको युद्ध भनेको आफ्नो स्वेच्छाको धर्ममा रहेर बाँच्दाखेरि राज्यले दिने सेवा सुविधाबाट जसरी हिन्दू इसाईहरूलाई राज्यले हेर्ने दृष्टिकोण एक आपसमा बराबर छ या छैन, राज्यले हाम्रो मस्ट धर्मलाई पनि स्वेच्छाले उसको नजरमा देख्न पर्यो र अधिकारबाट वञ्चित गर्नु भएन भन्ने मात्रै हो या यसमा कुनै स्वार्थ केही छ? यसमा स्वार्थ केही पनि छैन। स्वार्थ एउटा यति नै हो, हाम्रो गुम्न लागेको पहिचान, जुन हाम्रो मौलिक पहिचान, हाम्रो पुर्खाको आदिम पहिचान, हाम्रो परम्परा धर्म संस्कृति मस्ट हो, यो चाहिँ हराउनै लाग्यो, लोप हुनै लाग्यो, अन्त हुन लाग्यो। आज विश्वमा चाहिँ मौलिक धर्म संस्कृतिको चाहिँ खोजी अनुसन्धान हुने युगमा सबैले आफ्नो आफ्नो मौलिक पहिचानहरू खोजिरहेको बेलामा हामी पनि हाम्रो मौलिक पहिचानहरू खोज्दै जाँदाखेरि हामीले मस्ट भेटायौँ। यो मस्टलाई हामीले अब जोगाउनुपर्छ, राज्य सामु चिनाउनुपर्छ, विश्वमा चिनाउनुपर्छ मस्टलाई। यसलाई अनुसन्धान गर्नुपर्छ, किन कम्पन हुन्छ, कसरी मस्ट चढ्यो भनेर हामीले यसको अनुसन्धान गरेर वैज्ञानिक दृष्टिकोणबाट चाहिँ यसलाई परिभाषित गरेर लग्नुपर्छ र यसलाई दर्ज गराउनुपर्छ है। नभए हाम्रो हजारौँको सङ्ख्याका धामीहरू आज बिजोग छ, हजारौँ माडोहरू थानहरू चाहिँ आज अलपत्र छन्, हजारौँ हाम्रा खसका सभ्यताहरू चाहिँ ती मौलिक वस्तुहरू चाहिँ जताभावी फालिएको छ, राज्यले हेर्दैन। त्यसले गर्दा हामीले यसलाई जोगाउनुपर्छ, खस सभ्यतालाई, धर्म संस्कृति परम्पराको उत्थान गर्नुपर्छ भन्ने हिसाबले हामीले मस्टको संरक्षणको निम्ति हामी अगाडि बढेका हौँ। त्यसको साथसाथै यहाँले भने जस्तो खसलाई आर्यसँग राखेर, खस आर्य भनेर हजुरलाई थाहा छ होला, पृथ्वीनारायण शाहको दिव्योपदेशमा खस जाति नै भनेको छ, तबसम्म क्षेत्री छैन, खस मात्रै छ। जङ्गबहादुर राणाले 1910 मा हो कि 19 मा
इस्तिहार नै मैले अहिले छ हेर्नुपर्छ। इस्तिहार जारी गरेर आइन्दा खस जसले लेख्छ त्यसलाई चाहिँ कानुनी सजाय भोग्नुपर्छ। अबदेखि छेत्री लेख्नु भनेर खसलाई छेत्रीकरण गरेको जङ्गबहादुर राणाले हो। अनि जनाई बाँड्दै हिँडेको तपाईँलाई इतिहासै छ, जनाई र गोत्र दिँदै हिँडेको गजनीले। त यस्ता प्रमाणहरू त छन् नि त। तथ्यमा जानु पऱ्यो, विज्ञानमा जानु पऱ्यो, इतिहासमा जानु पऱ्यो। त्यत्तिकै भनेर त भएन। इतिहास तथ्य प्रमाण इतिहासविदहरू हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, त्यहाँ जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि हाम्रो खस पहिचान त अलग रहेछ, आर्य त अलग रहेछ। हामी त खस जाति यहाँको मौलिक पहिचान मूलवासी रहेछौँ, रैथाने रहेछौँ, यहाँको माटो रहेछ। अनि यो खसलाई चाहिँ किन आर्यसँग हालेर चाहिँ खसको भाग खायो त? खस आर्य लेख्न त लेख्यो, तर हामीले चाहिँ त्यो कोटा दिँदाखेरि भाग दिँदाखेरि खसकै अनुपातमा जनसङ्ख्याको अनुपातमा किन दिँदैन त राज्यले? सबै आर्यलाई नै दिनुपर्ने कारण के हो त? अनि हामीले त भन्नु पऱ्यो त, हामी त अलग हो। कसैले भन्दैछ फुटाउँदैछ भनेर, फुटाएको होइन, तिमीले चाहिँ गाँसेका चाहिँ हो, मिसाएको हो। किन मिसायो त? हामी त पहिलेदेखि नै अलग हो। फुटाउने राजनीति भन्छ, फुटाउने राजनीति होइन, तिमीले चाहिँ मिसाउने राजनीति गर्यौ नि त। दुधमा कागती हाल्ने तिमी, अनि हामीलाई भन्छौ। हामी त हाम्रो पहिचान चाहियो र पहिचान अनुसारको जनसङ्ख्याको अनुपातमा अधिकार पनि चाहियो। यसको राज्यले दिने अधिकार राज्यले दिने, कुनै व्यक्तिले दिनु पर्दैन। हामीलाई कुनै पण्डित पुरोहितले पनि दिनु पर्दैन, कुनै व्यक्तिले पनि दिनु पर्दैन। राज्यले, संविधानले, नीतिले, न्यायले दिनुपर्छ, कानुनले दिनुपर्छ। हामीलाई त्यो अधिकार हामी लिएरै छोड्छौँ, कसैको विरोध हामी गर्दैनौँ। हस्, धन्यवाद। व्यस्त समय पनि तपाईँले हाम्रो यो च्यानलको निम्ति खर्चिनु भयो। विश्वभरि रहेका खसहरूको निम्ति तपाईँले जुन आँखा खोलिने खाले, उजागर हुने खाले शब्दहरू राखिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। अनि सुरुदेखि यो समयसम्म तपाईँको टेलिभिजन स्क्रिनमा आएर तपाईँलाई यी कुराहरू बुझाइदिनु भएकोमा तपाईँहरूको तर्फ, प्रिय दर्शकहरूको तर्फबाट पनि म तपाईँलाई धन्यवाद दिन्छु। र दर्शकहरूलाई पनि आग्रह गर्न के चाहन्छु भने भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म जसरी हेरिदिनु भयो, अब आउँदो फेरि नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हरेक जनमानससम्म, खसहरूसम्म यो कुराहरू पुर्याउनुको लागि सेयर गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। जसरी हिजोको दिनमा तपाईँहरूले हामीलाई माया गरिदिनु भएको थियो र आउँदो दिनहरू माया गरिदिनु हुनेछ भन्ने विश्वास गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। हस्, नमस्ते, जय हो।